मेयर साहब नमस्कार। नमस्कार। कोशी अनलाइन टेलिभिजनको कोशी मन्थन कार्यक्रममा तपाईँलाई स्वागत छ। धन्यवाद। तपाईँ सँगसँगै सुन्दर हरैँचा नगरपालिकामा रहेर अनेकौँ राजनैतिक सामाजिक गतिविधिमा सक्रिय हुनुभएका तपाईँ सबैलाई कार्यक्रममा स्वागत गर्न चाहन्छु। सबभन्दा पहिले म तपाईँबाट सुरु गर्छु। सुन्दर हरैँचालाई निर्वाचित भएर आउने बित्तिकै तपाईँहरूले सुन्दर हरैँचा विकासको बगैँचा भन्नुभयो। यो भन्न खोजेको कुरा चाहिँ के थियो र त्यो चाहिँ कति सफलता हासिल गर्नुभयो त्यसमा? अर्को कुरा छ, तपाईँ मेयर भए पनि नभए पनि, तपाईँ भोलिका दिनमा मेयर भए पनि नभए पनि, भोलि तपाईँ नउठ्नु होला या उठेर पनि हार्नु होला, मेयर भए पनि नभए पनि तपाईँले होइन, मान्छेहरूले चाहिँ मेयरले शिव ढकालले यी कामहरू साह्रै राम्रा गरेका थिए आहा भन्ने कामहरू के हुन्? र सँगसँगै हामी धेरैलाई थाहा छ कि यो वामपन्थीहरूको किल्लाको रूपमा सुन्दर हरैँचालाई लिने गरिन्छ। तपाईँले नेपाली काङ्ग्रेसबाट उम्मेदवार भएर यसमाथि विजय हासिल गर्नुभयो। यो कसरी सम्भव थियो? सँगसँगै अर्को कुरा छ, सुन्दर हरैँचा नगरपालिकाका मेयरसँग भेट हुँदा त सबै कुरा ठिकै छ, तर उहाँले फोन चाहिँ बिल्कुलै उठाइदिनुहुन्न भन्ने तपाईँमाथि आरोप पनि छ। हुनसक्छ तपाईँमाथि अरू पनि केही आरोपहरू हुन सक्लान्, त्यसका बारेमा तपाईँले स्पष्टीकरण दिनु नै हुनेछ। अहिलेलाई भने मैले तपाईँसँग यति कुराहरू राखेँ। धन्यवाद भरत सर। सुन्दर हरैँचामा यो कोशी अनलाइन टेलिभिजनको पहिलो कार्यक्रम गर्नुभएको छ, तपाईँहरूलाई म आभार व्यक्त गर्न चाहन्छु। सुन्दर हरैँचा विकासको बगैँचा भन्ने हाम्रो स्लोगन छ। विकासको आधार कृषि पर्यटन र पूर्वाधार, यो पनि छ। सँगसँगै सुन्दर हरैँचा विकासको बगैँचाभित्र सुन्दर हरैँचा विकासको आधार कृषि पर्यटन र पूर्वाधार भन्ने छ। यो तीनटा कुरालाई हामीले लिएर जान कोसिस गरिरहेछौँ। बुझाइ के छ समग्रमा भने स्थानीय तह हुने बित्तिकै सबै कुरा एकैचोटि आमूल परिवर्तन भइहाल्छ भन्ने खालको विकास चाहिँ ढ्याक हामीले खोजेको चाहेको चाहिँ हामीले मिडियामा हेरेको, फेसबुकमा हेरेको, सामाजिक सञ्जालमा हेरेको जस्तो विकास हुन्छ भन्ने आम बुझाइ छ। तर हाम्रो रियल बेस के हो भन्ने कुरा चाहिँ हामीले आकलन गरेका छैनौँ। तथापि विकासको बगैँचा बनाउनमा हामीले पहिलो प्रायोरिटीमा अहिले पूर्वाधार नै हो। पहिलो पूर्वाधार, दोस्रो कृषि, तेस्रो पर्यटन। अहिले हामीले यी तीनटा सेक्टरलाई चाहिँ मेजरली लिएर जानुपर्छ भनेर तीनटै सेक्टरमा हामीले काम गरिरहेछौँ। र विकासका हिसाबले काम हाम्रो नगरपालिकामा पूर्वाधारको हिसाबले नयाँ नगरपालिका पहिलो कोर्स गर्ने नगरपालिका हो। यो दुईटा नगरपालिका मर्ज भएर एउटै नगरपालिका भएपछि केही च्यालेन्जहरू पनि हामीसँग थिए, भूगोलको इस्युहरू थिए। अन्य डेभलपमेन्टमा साबिकको कोशी हरैँचा र साबिकको सुन्दर दुलारीको बिचको असमानता अथवा अलिक कम उतापट्टि विकास भएको, यतापट्टि बढी विकास भएको, अनि सहभागिता पब्लिकको पार्टिसिपेसन बढी भएको र उता कम भएको, यी इस्युहरू पनि थिए। यसलाई चिर्दै हामीले अधिकतम रूपमा विकास निर्माणलाई अगाडि नै बढाएका छौँ। सामर्थ्य हाम्रो जति छ, हामीलाई प्राप्त हुने स्रोत जति छ, आन्तरिक स्रोत र चाहिँ नेपाल सरकारबाट प्राप्त हुने अनुदान, यो दुईटाको भोलम जे छ त्यसलाई चाहिँ मिलाएर सञ्चालन गर्ने। राजनीतिक रूपमा दुई दलबाट निर्वाचित भएर आएपछि ती पोलिटिकल पार्टीहरूका पनि इन्ट्रेस्ट र उनीहरूका एजेन्डा कार्यक्रमहरूलाई पनि सम्बोधन गर्ने र समग्रमा जनतालाई नै केन्द्रबिन्दुमा राखेर काम हामीले गरेका छौँ। र यो विकासको बगैँचाको पहिलो आधार तयार भएको छ। कति पर्सेन्ट तपाईँलाई फिल हुन्छ यो विकासको बगैँचा तपाईँको 5 वर्ष सकिन आँट्दैछ? कति पर्सेन्ट? तपाईँले 10% विकास केलाई भन्ने 70% गर्नुभयो? ठिक छ, सरले राम्रो कुरा गर्नुभयो। विकास केलाई भन्ने भन्दा मानव सूचकाङ्कको एउटा विकास, एउटा पूर्वाधारको विकास, एउटा अब यो सेक्टरको विकास छ। कला, साहित्य, संस्कृतिको विकास, बालबालिकाको उनीहरूको कार्यक्रमको विकास, ज्येष्ठ नागरिकहरूको कार्यक्रमको विकास। यसलाई केलाई पहिलो आधार बनाउने भन्दा पहिलो आधार भनेको हाम्रो पूर्वाधारमै विकास हुनुपर्छ भन्ने बुझायो। त्यसपछि अरू कुराहरू हामी गर्छौँ, तर सँगसँगै पूर्वाधार सँगसँगै हामीले अरू कुराहरू पनि सबै कुराहरू लिएर गएका छौँ। त्यो कुरा तपाईँले राखिहाल्नुभयो। सुन्नुहोस् न, त्यो कुरा तपाईँले राखिहाल्नुभयो। जस्तै तपाईँ साँझमा राति सुत्ने बेलामा पनि यो विकासको बगैँचा चाहिँ यति पर्सेन्ट चाहिँ यति चाहिँ गरियो है
भन्ने त्यस्तो आउँछ कि आउँदैन पिक्चर? किन न, मजाले आउँछ, कति आउँछ? मजाले आउँछ। र अहिले हाम्रो फोकस 16 किलोमिटर लगभग यो हाइवेलाई प्रतिनिधित्व गर्छ सुन्दर हरिचा नगरपालिका। पश्चिममा बुढी खोलादेखि पूर्वमा किस्ती खोलासम्म हामीले यसका मूल सडकहरूलाई अहिले प्रारम्भिक तहमा तयारी गरेका छौँ। यो 16 किलोमिटरभित्रका मूल सडकहरूलाई, केही सडकहरू बाँकी थियो, यो वर्ष टेन्डर गरेर असार मसान्तसम्ममा लगभग कम्प्लिट गर्छौँ हामी। अब हामीसँग ठुला प्रकृतिका कुनै पनि सडक बाँकी छैन, पुराना प्रकृतिका कुनै पनि सडक बाँकी छैन। तर यो माइग्रेट भएर यति धेरै बसोबास भएको नगरपालिका हो कि यति धेरै यो चाहिँ जग्गाको खण्डीकरण भएको छ। हरेक घर घरमा टोल टोलमा हामीले सबै सुविधा चाहिँ पुर्याउन सकेका छैनौँ। कसैको बुझाइ छ बाटो मात्रै हो त विकास भन्ने पनि छ। हामीले मठ मन्दिर बनाइरहेछौँ, हामीले बौद्ध विहार बनाइरहेछौँ, हामीले गुम्बा बनाइरहेछौँ, हामीले आन्तरिक पर्यटनका निम्ति सिमसारहरूको प्रवर्धन गरिरहेछौँ, हामीले विद्यालयहरूको गुणस्तरीय शिक्षाका निम्ति म आउँदाखेरि 13,000 टोटल नम्बर अफ स्टुडेन्ट यो नगरपालिकामा विद्यालय जान्थे हाम्रो, हामी कहाँ भएको आँकडामा। अहिले 24,700 प्लस विद्यार्थी अहिले चाहिँ विद्यालय जान्छन्। त्यसमध्ये 70% विद्यार्थी चाहिँ आज सामुदायिक विद्यालयमा जान्छन्। आज बोर्डिङ छोडेर सामुदायिक विद्यालयतिर चाहिँ विद्यार्थीको लर्को छ र सामुदायिक विद्यालयले इन्ट्रान्स लिएर मात्रै विद्यार्थीलाई एडमिसन गर्ने वातावरण बनाएको छ। यसरी तपाईँ के भन्दै हुनुहुन्छ भने शैक्षिक क्षेत्रमा, कृषि क्षेत्रमा, पूर्वाधारको क्षेत्रमा हामीले केही कामहरू गरेका छौँ तपाईँ भन्नु। अहिले बेस बनाएका छौँ, हामीले सबै गरेका छैनौँ, अहिले बेस बनाएका। तपाईँलाई मैले पहिलो दोस्रो नम्बरमा प्रश्न सोधेको थिएँ, आहा हामीले यो काम, मैले त यो काम गरेको छु भने तपाईँलाई अब यसरी भन्दिनु न। म पहिलो क्वेसन सक्छु, 4वटा क्वेसन सोध्नु भएको छ, मैले नोट गरेको छु। म आहा भनेर जाने त हामीले अहिले जुन हामीले सडक सञ्जाललाई विस्तार गरेका छौँ, एक। दोस्रो, पर्यटनलाई चाहिँ विकास गर्ने भनेर हामीले संसारकै सबैभन्दा अग्लो गाईको स्ट्याचु बनाउँदैछौँ। धार्मिक पर्यटनलाई, हसिना सिमसार र बागझोडालाई पर्यटकीय आन्तरिक पर्यटनलाई भित्राउनका निम्ति त्यसको बेस बनाउँदैछौँ। अहिले हसिना सिमसारमा काम भइरहेछ, यो वर्ष बागझोडामा काम हुन्छ। शेषनारायण दिव्य धामको पनि यसपालि अहिले काम भइरहेछ, त्यहाँ पनि हामी काम गरिरहेछौँ। आन्तरिक पर्यटनको हिसाबले हामी अहिले निकै अगाडि बढिरहेछौँ। शिक्षाको क्षेत्रमा सुकुना बहुमुखी क्याम्पसलाई नगरपालिकाले गर्नुपर्ने सबै आवश्यक सहयोगहरू भइरहेछ। त्यहाँ 8वटा सब्जेक्टमा तपाईँको मास्टर्स हुने गरेको त्यहाँ व्यवस्था पनि मिलाएको छ। अहिले अनुसन्धानको लागि फेरि नगरपालिकाले थप सहयोग गरेको छ। यी लगायत हामीले कृषिमा पनि एउटा बेस तयार गरेका छौँ। अहिले कोल्ड स्टोर बनाउँदैछौँ हामी कक्षामा, कृषकहरूलाई पनि त्यहाँ चाहिँ सुविधा दिने र उनीहरूले उत्पादन गरेको अनाजलाई त्यहाँ लगेर भण्डारण गरेर समयानुकूल बिक्री वितरण गर्ने भनेर व्यवस्था मिलाएका छौँ। बिमा कार्यक्रम लागू गरेका छौँ। अहिले हर वार्डमा चाहिँ अहिले हामीले बिमा कार्यक्रम तपाईँको निमुखा गरिब सुकुम्बासीहरूलाई बिमा गरिदिने र औषध उपचारमा उनीहरूलाई सहयोग गर्ने भनेका छौँ। विद्यालयहरूको गुणस्तर गुणात्मक रूपमा सुधार भएको छ र विद्यार्थी सङ्ख्या गुणात्मक रूपमा बढेको छ। त्यसकारण हामीले अहिले पहिलोचोटि गणतन्त्रको पहिलो अभ्यास राज्य पुनर्संरचना पछाडि अभ्यास गरेको, न्यूनतम स्रोत रहेको, सरकारबाट प्राप्त हुने आम्दानी एकदमै न्यून भएको, त्यो न्यून पैसालाई हामीले अधिकतम सदुपयोग गरेर काम गरिरहेछौँ। त्यसकारण चयनका साथ नेरा लाग्नेवाला छ भोलि पनि। ठिक छ, तपाईँले यी कुराहरूमा फेरि पनि स्पष्टीकरण दिनुपर्ने बेला आउला। अब हामी तेस्रो नम्बरमा जाउँ त। मैले त तेस्रो नम्बरमा यहाँको प्रश्न थियो कसरी विजय हुनुभयो। यो त मतदाताले मत हाल्नुभयो, सबैलाई युवा हो विश्वास भयो, अब यसले गर्न सक्छ भन्ने भयो। त्यसकारण अलिकति एक्साइज बढी भयो भने सबै साथीहरूले सहयोग पनि गर्नुभयो, त्यसकारण विजय भयो। यसमा चाहिँ कुनै तरक्की गरेको पनि होइन, यसमा चाहिँ जनताको विश्वासै हो। तपाईँलाई यसैमा परिपूरक प्रश्न छ, फेरि पनि उठ्नुहुन्छ तपाईँ? मेरो पार्टीले निर्णय गर्यो भने अहिले मेरो तपाईँको चाहिँ अन्तर्मनले के भन्छ त्यो त्यस्तो होइन। म पार्टीको एउटा इमान्दार कार्यकर्ता हो। मलाई पार्टीले भोलि योग्य सम्झियो उठायो भने उठ भनौँ भने म उठ्छु। अहिले मैले स्वयं घोषणा गरेर हिँड्नु उचित हुँदैन। एउटा अनुशासित कार्यकर्ताले त्यो गर्नु के इच्छा छ भनेर पार्टीले सोध्यो भने म त्यति बेला भन्नेछु। के भन्नुहुनेछ? त्यति बेला भन्नेछु म के गर्ने भन्ने कुरा त सल्लाहमा हुनेछ। अहिले भन्नुहुन्न? अहिले मिल्दैन। ठिक छ, तपाईँ अगाडि जानु त। अर्को यो फोन उठाउनुहुन्न भन्ने छ। अहिले पनि मेरो फोन अफै छ, आज दिनभरि नै अफ छ। एउटा मेयर नगरभरिका यी सबै गतिविधिहरूमा सहभागी हुनुपर्छ र अहिले पार्टीका कार्यक्रमहरू पनि विशेष गरेर भइरहेछन्। एक दिनमा 7वटा 8वटा 10वटासम्म कार्यक्रम एटेन्ड गर्नुपर्छ। बिहान केही साथीहरू
काम विशेषले घरमा पनि आउनुहुन्छ, भेट्नुहुन्छ। नगरपालिकामा पनि अहिले यो 1 घन्टा ढिलो भयो। म त क्षमा पनि चाहन्छु कि त्यहाँबाट निक्लेर हिँड्न सक्ने वातावरणै भएन। त्यहाँ मैले 1 कप चिया पनि पिउन पाइनँ। त्यति प्रेसर छ जनताको र आवश्यकता चाहना भएका कारणले गर्दा काममै बढी इन्भल्भ हुनुपर्ने र फोन खुला गरेपछि फोनै मात्रै उठाइरहनु पर्ने। पब्लिकसँग चाहिँ इन्टरटेन गर्न पनि नपाइने भएका कारणले अलिक फोन चाहिँ कम उठ्दै नउठ्ने भन्ने त होइन, तर मैले बढी फोन उठाउने भन्दा पनि काम बढी गर्नुपर्छ भन्ने मेरो मान्यता हो। र बढी काम गर्ने सवालमा अहिले फोन उठाएर चाहिँ दिनभरि मेरो समय बर्बाद गर्न म सक्दिनँ। घर नजिकै छ, मेरो अफिस नजिकै छ, कार्यालय नगरपालिका, त्यहाँ नै भेट्नुहुन्छ धेरैजनाले आएर र अलिअलि गुनासो चाहिँ छ। तर यो यो निर्वाचित जनप्रतिनिधि साथीहरू हुनुहुन्छ उहाँहरूको वडामा पनि गुनासो छ। वडाध्यक्षज्यू टाइममा आइदिनु भएन, फोन उठाइदिनु भएन, यसो गरिदिनु भएन। हामी कहाँ पनि हो, यो चाहिँ तल्लो तहको सरकार र जनताले प्रत्यक्ष अनुभूत गर्ने सरकार भएका कारणले हामीले चाहे जति भेटघाट र चाहे जति फोन रेस्पोन्स चाहिँ गर्नलाई गाह्रो हुन्छ, तैपनि अधिकतम प्रयास म गरिरहेको छु। तपाईँले एकदमै धेरै अनुभूत गर्नुभएको एउटा प्रश्न तपाईँमाथि छ। तपाईँको चाहिँ उपप्रमुख, नगरपालिकाको उपप्रमुख, वडा अध्यक्षहरू, सदस्यहरू, तपाईँको पार्टीभित्र र अरू पार्टीहरूको बिचको अन्तर सम्बन्ध कस्तो छ तपाईँको? एकदमै राम्रो छ। यसलाई अझै ब्रेक गर्नु अलिकति जनप्रतिनिधि साथीहरूले पूर्ण रूपमा सहयोग गर्नुभएको छ। सामान्य 2 दलबाट 3 दलबाट आएपछि सामान्य अलिअलि मतभेदहरू हुन्छन्, तर आजसम्म हामीले 80 वटा कार्यपालिकाको बैठक गर्दाखेरि कहिल्यै नोट अफ डिसेन्ट भएन, लेख्नु परेन र कुनै पनि सभाहरू हामीले सहज ढङ्गले सञ्चालन गऱ्यौँ। केही सुरुमा दलीय प्रभावका आधारमा केही भए ती कुराहरू अब प्र्याक्टिसमा पनि थिएनौँ हामी, तर पछिल्लो समय चाहिँ यहाँको कार्यपालिकाको टिम र यहाँ सुन्दर हरैचामा उपलब्ध राजनीतिक दलको तर्फबाट पनि अब सधैँभरि त राजनीतिक दलसँग हाम्रो डायलग हुँदैन, तर विशेष परिस्थितिमा विशेष कुराहरूमा हामी राजनीतिक दलसँग समन्वय गरेका छौँ। सर्वदलीय बैठकहरू गर्ने गर्छौँ र उहाँहरूसँग राय सल्लाह सुझाव लिएर नै अहिलेसम्म अगाडि बढेको हुनाले कुनै पनि किसिमको राजनीतिक द्वन्द्व अथवा सामाजिक द्वन्द्व यो नगरपालिकाभित्र छैन। तपाईँ एकदम साक्षी राखेर भन्नुहोस् त, तपाईँले यो भ्रष्टाचारको बहुत धेरै हल्ला छ, तपाईँले गर्नुभएको छ कि छैन? छैन। सबैले भन्ने कुरा यही हो? छैन। सबैले भन्ने कुरा यही हो, तपाईँले गर्नुभएको छ कि छैन? छैन। प्रष्ट हो? प्रष्ट हो। र कसैले एकजनाले पनि मैले नगरपालिकामा मेयरलाई शिवप्रसाद ढकाललाई म सबैको जिम्मा लिन सक्दिनँ, तर मेरो नजरले आजसम्म देखेको छैन र छैन, हुँदैन पनि। साथीहरू, अब म यतातिर आएँ। मेयर साहबका कुराहरू तपाईँहरूले भलिभाँति सुनिसक्नु भएको छ। कुनै कुरा तपाईँलाई सुन्दर लागेका हुन सक्छन्, कुनै कुराले तपाईँलाई अलिक बढी छोएको हुनसक्छ। यति बेला मेयर साहब एक किसिमको यो कार्यक्रमको कठघरामा हुनुहुन्छ। मैले यो कठघरा भन्ने शब्द नबोल्दा हुन्थ्यो होला, यद्यपि यो हो नै यथार्थ। अब म माइक तपाईँसम्म लान चाहन्छु। तपाईँको मनमा लागेका कुराहरू राख्न सक्नुहुन्छ। तपाईँले दलीय आधारमा पनि आफ्ना कुरा राख्न सक्नुहुन्छ, तपाईँले सांस्कृतिक हिसाबमा पनि आफ्ना कुरा राख्न सक्नुहुन्छ, तपाईँले जनजीवनका अनेकौँ क्षेत्र, पूर्वाधार विकासदेखि लिएर वृद्ध अपाङ्गतासँग सम्बन्धित कुराहरू पनि राख्न सक्नुहुन्छ। तपाईँले आफ्नो मनमा लागेको कुरा राख्न सक्नुहुन्छ। हात उठाइदिनुहोस्, म माइक तपाईँलाई दिन्छु। हजुर, दुष्यन्तजी, आफ्ना कुराहरू छोटोमा प्रभावकारी ढङ्गले राखिदिनु होला। म दुष्यन्त भट्टराई, म नेकपा माओवादी केन्द्र सुन्दर हरैचाको अध्यक्ष। विभिन्न राजनीतिक सङ्घर्षको उपजको रूपमा व्यवस्था परिवर्तनको संस्थागत अभिव्यक्तिको रूपमा संविधान जारी भयो र त्यो संविधानमा चाहिँ झन्डै 3 दर्जन मौलिक हक अधिकारहरूको व्यवस्था सुनिश्चित गरियो र ती नागरिकका मौलिक हक अधिकारहरूको जनतासम्म पुर्याउने एउटा टुल्सको रूपमा स्थानीय निकाय थियो। तर यो बिचमा ती मौलिक हक अधिकारहरूको जनतामा डेलिभर गर्ने कुरा र साँच्चै उपेक्षित वर्गमा पुर्याउने कुरामा स्थानीय निकाय चुकेको छ। यसलाई योजना निर्माणको तहमा पनि चुकेको छ, त्यसलाई क्रियान्वयन गर्ने तहमा पनि चुकेको छ। यो मेरो निष्कर्ष हो र रियलमा पब्लिकमा समस्या आज पनि जिउको त्यौँ छ।
विकासको मोडेल के हो यस विषयमा गम्भीर बहस हुन जरुरी छ। विकासको मोडेल भनेको नागरिकको तहमा नै हुनुपर्दछ। अलिकति उपल्लो तहका मानिसहरूले गर्ने सबै प्रकारका चाहिँ नियन्त्रणहरूभित्र आज पनि विकास निर्माणको योजना केन्द्रित छ। उपेक्षित वर्गमा आज पनि पुगेको छैन। अनुदान वास्तविक जनतामा पुगेको छैन। अनुत्पादक क्षेत्रमा मात्रै लगानी छ र त्यही अनुत्पादक क्षेत्रमा गरिएको लगानीमा स्थानीय तह उद्घाटन र त्यसैमा रमाइरहेको छ। स्थानीय तह र त्यसको नेतृत्व गरिरहँदा मेयर साहबले भन्न सक्नुहुन्न मलाई उत्पादन र रोजगार निर्माणमा आन्तरिक स्रोत निर्माण गर्ने सवालमा स्थानीय निकाय या यो नगरपालिकाले के गर्न सक्यो, के योजना निर्माण गर्यो भन्दा छैन। त्यसकारण हामी अहिले सीमित अनुदानमा रहेर स्थानीय तह सञ्चालन गर्ने पुरानो मोडलमा गयौँ भने जीवनस्तरलाई परिवर्तन गर्न सकिँदैन। त्यसकारण आजको महत्त्वपूर्ण प्रश्न भनेको के हो भने आन्तरिक उत्पादनलाई बढाउने र यहाँका बेरोजगारहरूलाई रोजगार दिने कुरा मुख्य हो र त्यसले मात्र यहाँको समृद्धि र सम्पन्नता र आम पब्लिक जो आज बेरोजगार छन्, जो भोक चाहिँ छन्, जो अशिक्षित छन्, जो रियलमा चाहिँ उपेक्षित छन्, तिनलाई राजनीतिको मूल प्रवाहमा सबै क्षेत्रबाट सशक्त गर्न सकिन्छ र मौलिक हक अधिकारको उपयोग उहाँहरूलाई गराउन सकिन्छ भन्ने कुरा हो। समग्रमा मैले राख्ने कुरा यति हो। धन्यवाद। हुन्छ दुष्यन्तजी, तपाईँलाई धेरै धेरै धन्यवाद। हात उठाउनुहोस् कसैले। अजम्बर दाई। म अजम्बर राई, नेकपा एमाले 1 नम्बर प्रदेश कमिटी सदस्य। अब मेरो सरले भन्नुभयो ठिकै हो। अहिले हामी के हो भन्दाखेरि भर्खर अब प्रजातन्त्रदेखि लोकतन्त्रमा पुग्यौँ। 2टा नगरपालिका मर्ज हो, एकीकरण गरियो। यसलाई व्यवस्थापन गर्नु अलिक कठोर पनि थियो। त्यो कुरा हामीले सबैको माझमा हामीले भएको कुरा हो। तर के हो भन्दाखेरि विकासको रूपमा, नाराको रूपमा राम्रो स्लोगन आयो, त्यो अनुसारको काम भयो कि भएन, जनताले त्यो अनुभूति पाउन सकेन। किन सकेन भन्दाखेरि त्यसको सार्वजनिकरण नै गरिएन क्या। सार्वजनिकरण नगरिएपछि के काम भयो के काम भएन त्यो जनताले थाहा पाउन सक्दैन। र अर्को कुरा के हो भन्दाखेरि हिजो हामीले हरेक पार्टीहरू यो नगरीमा आफ्नो आफ्नो घोषणापत्रहरू लिएर, हामी पार्टीको घोषणापत्रहरू लिएर हामी गयौँ। जाँदाखेरि त्यही घोषणापत्रलाई आधार मान्यौँ हामीले। तर जुनसुकै पार्टीको घोषणापत्र आयो भने यो नगरको विकासको लागि लेखिएका दस्तावेज घोषणापत्र हो। त्यो दस्तावेजमाथि सबैको एकीकरण गरेर त्यहाँबाट ठोस ठोस कुराहरू, कतिपय कुराहरू एकअर्कामा बाजिएकै होला, त्यसले लिइहाल्नु पर्यो। कतिपय कुराहरू अलिक फरक मत गर्नु, त्यो फरक मतलाई पनि, फरक आएको कुराहरूलाई पनि यो किन आयो त, कसरी आयो त भनेर यसलाई अनुसन्धानात्मक रूपमा विश्लेषण गर्नु जरुरी छ। त्यो भएन भन्ने तपाईँको कुरा हो। त्यो हुन सकेन। त्यो हुनु नसकेपछि के भन्दाखेरि विकासको क्रमहरू जारी हुँदाखेरि हिजो परम्परागतको विकासले मात्रै प्राथमिकता राख्यो। अहिलेको आधुनिककरणको विकासको क्रमलाई चाहिँ अलिकति ओझेलमा पर्यो भन्ने मलाई लाग्छ। र अर्को कुरा के हो भन्दाखेरि अहिलेको आधुनिक मोडल के हुन्छ त्यो पनि भन्दैन। आधुनिक मोडल भनेको कृषि औजारसँग जोडिएको कुराहरू, अब अहिलेको फर्टिलाइजरको कुराहरू पनि छ। हामीले अलिकति फर्टिलाइजरको कुराहरू पनि हामीले आवश्यकताभित्र छ। तर त्यो भित्रदेखि आएपछि अहिले अर्ग्यानिकको कुराहरू उठिरहेछ, बिउमलको कुराहरू उठिरहेछ। बिउमलको कुराहरू पनि के भने, बिउको कुरा पनि के भनेदेखि अहिले हामीले सबै विदेशीको भरमा बिउहरू हामी निहित भइरहेका छौँ। स्वदेशमा पनि त्यो बिउमलको कुराहरूलाई अलिकति उठाउनु पर्थ्यो। राज्यसँग त्यसले पनि परामर्श गर्नुपर्ने कुराहरू र राज्यबाट ल्याउनु पर्ने कुराहरू लाग्दछ मलाई। र अर्को कुरा चाहिँ के हो भन्दाखेरि यो ठाउँमा सबैभन्दा यहाँको दुःख पनि सुख पनि नदी नै हो। सुख म यसमा नै म भन्छु, यहाँको जनताले धेरै रोजगारीहरू पाएको छ। गिटी मजदुर बालुवा त्यहाँबाट चालेर गरेका छ र त्यहाँबाट जति दोहन हुन्छ नि, दोहन भएको चिजहरूको ठेक्कामा लागेको छ। ठेक्का लागेको त्यो कति पर्सेन्ट हो, त्यो पर्सेन्ट चाहिँ त्यही प्रभावित क्षेत्रलाई नै अलिकति खर्च गरिदिएदेखि राम्रो हुन्थ्यो कि, किनभने त्यो चाहिँ रहेन। योजनाहरू बनाउँदाखेरि पनि के भनेदेखि नि, योजनाहरू बनाउँदाखेरि पनि
त्यो योजनामा परेन त्यो थाहा भएन। योजना अनुरोध फारमहरू माग गरेर सबैसँग राखेर ल्याएको भए राम्रो हुन्थ्यो कि मलाई दाजु म फेरि पनि तपाईँसँग आउनेछु। हामीले छोटोमा चाहिँ आफ्ना कुराहरू राख्दै जाउँ। म बरु फेरि पनि आउनेछु। अरू कोही आफ्ना विचारहरू राख्नुहुन्छ? धन्यवाद। मेरो नाम विक्रम खड्का। मेरो प्रश्न कृषि सम्बन्धी प्रश्न छ। 2078 कार्तिक महिनामा जुन बाढी आयो, धेरैको कृषि बाली धान क्षति भए। त्यसपछि विभिन्न नगरपालिकाले राहत बाँडे। त्यसअनुसार सुन्दर हर्चाबाट पनि राम्रो योजना आयो, कृषकलाई राहत दिने, क्षति अनुसारको राहत दिने भनेर एउटा योजना आयो। जसअनुसार कृषकहरूले प्रत्येक वाडामा गएर फर्म भर्नुभयो र फर्म भरिसकेपछि उहाँहरूलाई धेरैलाई लुम्बिनी विकास ब्याङ्क, सायद वार्ड नम्बर 1 मा चाहिँ लुम्बिनी विकास ब्याङ्कमा भर्न लानुभयो। त्यहाँ नगद 500 रुपियाँ लिएर फर्म खाता पनि खोलियो। न त्यो खाता खोलेको पैसा रिटर्न भयो, न उहाँहरूलाई अहिलेसम्म कुनै राहत आएको छ। यसको बारेमा केही भनिदिनु न। हुन्छ, अरू कसैले आफ्नो विचार राख्नु? महिलाहरूबाट कुरा आइरहेको छैन। मेरो नाम माधव प्रसाद लुइटेल। मेरो प्रश्न यो करसँग सम्बन्धित रहेको छ। व्यक्तिको मृत्यु हुन्छ, त्यो व्यक्तिको नाममा दर्तामा रहेको जग्गा मालपोत कार्यालयले नामसारी प्रयोजनका निम्ति पति छ भने पत्नीको नाममा, पत्नी छ भने पतिका नाममा, अन्यथा छोरा या छोरीको नाममा नामसारी गर्ने प्रयोजनका निम्ति मालपोत कार्यालयले त्यो नामसारी प्रयोजन गर्दा सरजमिन सिफारिससहित घरबाटोको सिफारिस माग्छ। त्यो घरबाटोको सिफारिस त्यो मालपोत अलिकति प्रश्न लामो छ, कृपया मैले क्षमा पनि चाहन्छु। समस्या चाहिँ के हो भने त्यहाँ डबल करको कुरा आइराखेको छ। सरजमिन सिफारिसको राजस्व हुँदाहुँदै त्यो छुट्टै फेरि घरबाटोको पनि राजस्व त्यसमा प्लस हुन्छ, किनकि त्यो बिक्री वितरणको जस्तै कुरा बुझ्नुभयो। बिक्री वितरणको जस्तै उहाँले कुरा बुझ्नुभयो। तपाईँको अहिले जस्टिफिकेसन आउनेछ। यो कुरा चाहिँ सबैवटा कार्यालयहरूमा नियमन गर्नु पर्यो भन्ने मेरो कुरा हो। धन्यवाद। नमस्कार, म चाहिँ सुन्दर हरेचा नगर बाल सञ्जालको सचिव नवीना खड्का। मेरो क्वेसन चाहिँ स्वास्थ्य सम्बन्धी नै भनौँ न होइन। अस्ति नै भर्खरै अब त्यो सेनिटरी प्याडको लागि हामीले अब त्यसमा पनि कर लाग्यो भनेर त्यसको लागि आन्दोलन गऱ्यौँ होइन। अब हाम्रो महिनावारी सुकेको राष्ट्रपति र महिनावारी नहुने प्रधानमन्त्रीज्यूहरूलाई थाहा छैन होला कस्तो हुन्छ समस्या भनेर होइन। महिनाको 4 दिनसम्म एउटा प्याडले मात्र पनि हुँदैन, कतिवटा किन्नुपर्ने हुन्छ। एक हात लामो एक मुठीको तन्ना बेरेर हिँड्नुपर्दा गरिमा कस्तो हुन्छ भनेर तपाईँहरूलाई अनुभव थाहा छैन, कसले जाँदा कस्तो हुन्छ भनेर। अनि 150-200 रुपियाँ पर्ने प्याड महिनामा 2 चोटि हामीले किनेर ल्याउन सक्ने औकात हाम्रो छैन, सबैजनाको छैन। हामीले पनि किन्न सक्ने गरीको अवस्थामा आइपुगोस् भन्ने हाम्रो चाहना हो। त्यो चाहिँ कहिले हुन्छ र यो हुन्छ कि हुँदैन भन्ने मेरो क्वेसन रहेको छ। र अर्को समस्या के भन्दाखेरि अहिले अब चुनाव आउन आँटेको छ। चुनाव आउने बेलामा चाहिँ नमस्कार गर्दै आउनुहुन्छ, चुनाव सकेपछि हामीले नमस्कार गर्दै जानुपर्ने हुन्छ र पनि भेट्न पाइँदैन होइन। अहिले नि भन्न चाहन्छु, रोड चाहिँ अहिलेसम्म आइ नसके पनि बिहान 4 बजे उठेर कलेज आउनुपर्ने हुन्छ, बाटोभरि बत्ती छैन। सुरक्षाको कुरा छोडिदिउँ होइन, हाम्रो सुरक्षा एक्लै हुन्छ, कहिले के हुन्छ हाम्रो सुरक्षाको कुरा त छोडिदिउँ। कम्तीमा बत्ती मात्रै भए पनि मान्छेबाट हुने खतरा त छोडिदिउँ, सर्पहरूबाट हुने खतराबाट त बस्थ्यौँ होला हामी। हाम्रो लागि बत्तीको व्यवस्था छैन, बाटोमा त्यति व्यवस्था भइदिएको भए हामीलाई अलिकति कलेज आउने विद्यार्थीहरूलाई। हाम्रो चाहिँ सुन्दर हरेचा वडा नम्बर 3 हो। वडा नम्बर 3 को बाटो घेरावन चौतारो जाने बाटोसम्मको लागि हाम्रो घर त्यहाँसम्म भएकोले मैले त्यहाँसम्मको समस्या भने, अरूको मलाई थाहा छैन। बिहान 4 बजे उठेर कलेज आउँदाखेरि अगाडिबाट ट्रक आयो भने एकछिन बत्ती बल्दाखेरि म कहाँ छु भनेर थाहै हुँदैन क्या। आँखामा लाइट परेको बेलामा कहाँ छु हुन्छ साइकलमा आउँदा। त्यो एउटा समस्या छ। हजुर, त्यो पनि समस्या छ। यही हो मेरो। हुन्छ, अरू? म डोलेश्वर तिमसिना, नेकपा एकीकृत समाजवादी, सुन्दर हरेचा नगर कमिटीको उपाध्यक्ष। मेरो प्रश्न सटिक राख्छु। सुन्दर हरेचाका अहिलेसम्मका विकासका कार्यक्रमहरू हामी नजिकबाट निहालिरहेका छौँ। यसलाई समानुपातिकता, भूगोलदेखि लिएर साम्प्रदायिक समुदायहरू समानुपातिकता कुराहरू एउटा राम्रो प्रश्नको रूपमा यो छ। नगरपालिकाले त्यसलाई व्यवस्थापन गर्ने कुरामा चुकेको छ कि भन्ने हाम्रो प्रश्न। दोस्रो, तपाईँको यस नगर क्षेत्रभित्र रहेका पुरातन पहिलेदेखि चलन चल्तीमा आएका हाट बजारहरूको मौलिकता मास्ने गरेको जुन ढङ्गले अहिले त्यसलाई नवप्रवर्तन र विकासका नाममा जुन ढङ्गले हाट बजारप्रति जुन खालको विकासको नाममा आएका कार्यक्रमहरू छन्, त्यसलाई व्यवसायी साथीहरूको उकुस त्यसमा हाम्रो सुरक्षा चाहिँ अनुभूति उहाँहरूले गरिराख्नु भएको छ। त्यसलाई नगरपालिकाले कसरी व्यवस्थापन गर्छ, उहाँहरूको समस्याको सम्बोधन कसरी गर्छ, मेरो सबलाई यो प्रश्न। तेस्रो, नगरपालिकाले जुन ढङ्गले स्वास्थ्य बिमा र तपाईँको एउटा जनता आवासको नाममा स्वास्थ्य बिमा जुन ढङ्गलको कार्यक्रम ल्याएको छ, गरिबहरूलाई स्वास्थ्य बिमा कार्यक्रममा नगरपालिका सघाउने भन्ने कुरा छ। र जनता आवासको नाममा छाना रहित टिन नभएका फुसका छानालाई रूपान्तरण गर्ने कुरा, ती बजेटहरू फ्रिज भयो भन्ने सुन्नमा आएका छन्। र ती
जनसमुदायसँग हाम्रो कार्यक्रम पुगेको छैन भन्ने गुनासो आएको छ। यसलाई कसरी व्यवस्थापन गर्नु छ भन्दै हस् नवीनजी, तपाईँलाई धेरै धेरै धन्यवाद। अरू कोही हुनुहुन्छ? लताजी। धन्यवाद आयोजक कुशी मोहन थनलाई। सुन्दर हरैचाका प्रमुखज्यूसँग मैले केही क्वेसन छन्। सुन्दर हरैचा विकासको बगैँचा भनेर जुन नारा दियो त्यो मेरो नजरमा र यहाँको आम सुन्दर हरैचावासी चाहिँ जनसमुदायको नजरमा पनि मलाई लाग्छ जुन उद्देश्यले चाहिँ स्थानीय तहको चाहिँ सरकार गठन भइराख्दाखेरि राजनीतिक दलका चाहिँ जुन प्रतिबद्धताहरू थिए होइन, जुन ढङ्गको थियो त्यो चाहिँ एउटा नमुना खालको चाहिँ कुनै पनि चाहिँ देखाउन हामीले सकेनौँ होइन। हामीले एउटा पनि यो सुन्दर हरैचा नगरपालिकाले कम्तीमा बस पार्कको व्यवस्थापन गरेको भने एउटा खालको चाहिँ देखिने काम हुन्थ्यो, त्यो देखेन भन्ने चाहिँ मेरो एउटा क्वेसन। अर्को, सुशासनको क्षेत्रमा यो नगर चाहिँ सरकार, यहाँको अहिलेको नगरको सरकार चाहिँ चुकेको छ भन्ने म यहाँ राख्न चाहन्छु। किन भन्दाखेरि हामीले हेऱ्यौँ यही सुन्दर हरैचाको 7 नम्बर वडाको 18 महिनाको बच्चाको केस आज सुन्दर हरैचामा चाहिँ केही घटनाहरू घटेका छन्। बालबालिकाहरूले चाहिँ जो बालिकाहरूले चाहिँ आज स्कुलमा पनि सुरक्षा पाइरहेका छैनन्। हामीले यहीँ पचाम पनि हेऱ्यौँ होइन, घटनाहरू आइरहेका छन्। यी केसमा होइन, मुख्यतः गच्छाको केसमा यहाँको चाहिँ सरकार गम्भीर भएन भन्ने मलाई लाग्छ। किनभने उल्टै होइन, तपाईँको चाहिँ यहाँबाट 11 जना मान्छे गिरफ्तार गरेर लग्यो प्रशासनले, त्यतिखेर पनि यहाँको चाहिँ सरकार चुक्यो। यहाँको सरकार चुक्यो बोलेन भने चाहिँ के अनुभूति गर्छ त अब यहाँको जनताले? जोसँग पहुँच छैन उनले के अनुभूति गर्छ त भन्दा त्यसले गर्दा यहाँ त्यति सुरक्षाको अनुभूति भएको महसुस गरेको छैन भन्ने चाहिँ मैले देखेको यो खालको कुराहरू म यहाँ राख्न चाहन्छु। हजुर, तपाईँलाई धन्यवाद छ। सुशीला नवराजीसम्म म आउने नै छु। धन्यवाद। म सुशीला सुवेदी पाठक, महिला अधिकार कर्मी र मनोविमर्शकर्ता। मेरो प्रश्न सुन्दर हरैचा विकासको बगैँचा भनिरहँदा पूर्वाधारलाई धेरै नै यहाँ चाहिँ महत्त्व दिएको छ। त्यसको साथमा जनचेतनालाई अथवा सशक्तिकरणलाई दिएको छैन भन्न चाहिँ मिल्दैन, त्यो पनि भरपुर मात्रामा छ। तर अझै पनि लिङ्गकै आधारमा अथवा लैङ्गिक विभेद हामीले धेरै खोज्नु परेको छ काम गर्ने सवालमा, नगरपालिकामै होस् अन्तै होस् होइन। एउटा लेभलमा पुगिसकेर पनि हामीले काम गर्ने वातावरण। तपाईँलाई म एउटा प्रश्न सोध्दैछु, फेरि ख्याल गर्नु होला। नगरपालिकामा होस् भन्नुभयो, के छ विभेद कहाँनिर छ नगरपालिकामा? मैले मात्रै भोगेको छुइनँ, धेरैजनाले भोग्नु भएको यो साझा पीडा हो, यो महिला भएकोले मैले हजुर त्यो मात्रै भन्न खोजेको। त्यसको लागि पनि अलिकति केही हामीलाई चाहिँ कति धेरै स्ट्रेसमा काम गर्नुपर्छ, घर व्यवहार परिवार हेर्दै हेर्दै काम गर्छौँ हामी बाहिरलाई एउटा पहिचानको लागि भनौँ न, अधिकारको क्षेत्रमा भने अझै पनि त्यो ठाउँमा पुगेर सजिलोसँगले काम गर्ने वातावरण चाहिँ किन बन्न सकेको छैन, त्यो चाहिँ मेरो प्रश्न। अरू कोही हुनुहुन्छ? धन्यवाद। मेरो प्रश्न चाहिँ के छ भने मेयर साहबलाई, अब हाम्रो यो सुन्दर हरैचा नगरपालिका विकासको बगैँचा भनियो, त्यसको चाहिँ हामीले चाहिँ खासै अनुभूति गर्न पाएको छैनौँ भन्न पनि सकिन्न। अब केही न केही त भएकै होला होइन। त्यसै गरी एउटा कुरा के भन्न चाहन्छु भने हामी महिलाहरू सामाजिक क्षेत्रमा काम गर्ने, राजनीतिक क्षेत्रमा काम गर्ने, एउटा घर व्यवहारलाई मिलाएर हिँड्ने महिलाहरू एउटा नगरपालिकाको 1 लाखको बजेटको लागि 6 महिना धाउनुपर्छ। त्यो चाहिँ कर्मचारी तन्त्र कस्तो भयो भन्ने कुरा। अब एउटा कर्मचारीले कागजपत्र लिएर जाँदा पनि काम नहुने, यो मिलेन त्यो मिलेन भन्ने, अनि विभिन्न लफडाहरू लगाइदिने गर्दाखेरि हामीहरू जतिको क्षमतावान, हामी जतिको सक्षम महिलालाई त एउटा कामको लागि कयौँ पटक धाउनु पर्यो। र विशेष गरी मेयर साहबको नगरपालिकामा उपस्थिति नहुनु होइन, फोन नउठ्नु एउटा समस्या, र फोन उठो भने पनि भइहाल्छ भन्ने अर्को समस्या। र काम हामीले गरेका सङ्घ संस्थामा त्यसको जानकारी गराउँछौँ, काम हुँदैछौँ भन्छौँ, तर काम नहुँदा त्यसले गर्दाखेरि मानसिक रूपमा चाहिँ हामी अलिकति चाहिँ पीडित भए जस्तो महसुस गरेका छौँ हामीले। र त्यस्तो खालको समस्या चाहिँ आगामी दिनमा नआओस्। धन्यवाद बहिनी, तपाईँलाई धेरै धेरै धन्यवाद। एकदमै मतलब जटिल प्रश्न सोध्नुभयो। यहाँ विनोदजी यहीँ नजिकै हुनुहुन्छ, यो कति प्रश्नको उत्तर त विनोदजीले दिनुपर्ने खालको जस्तो पनि लाग्यो। कर्मचारीहरूले ढिलासुस्ती गर्दिनँ, के कुराहरू आइरहेका छन्। हुन्छ, अब म नवराजीसम्म आउँछु। नमस्कार, म नवराज चापागाई, नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्र सुन्दर हरैचा नगर कमिटी इन्चार्ज। सुन्दर हरैचा विकासको बगैँचा राम्रो स्लोगन, अनि विकासको आधार कृषि पर्यटन र पूर्वाधार अत्यन्तै राम्रो छ। मलाई जहाँसम्म लाग्छ यही स्लोगनहरूले नि बाहिर चर्चा पाएको होला। किनभने यदि साँच्चै अहिले सुन्दर हरैचालाई मिडियाले जति चर्चा गरेको छ, यो व्यवहारमा र कार्यान्वयनमा आएको भए यो देशको टप 25मा
यो नगरपालिका पर्नु पर्थ्यो। टप 10 मा परेको कोशी रैचा त्यसको इतिहास छ। जतिखेर समेन्द्रले काम गरिराखेको थियो, कर्मचारी मार्फत काम भइराखेको थियो, तर टप 25 मा पनि नपर्नु सुन्दर हरेचावासीको निमित्त दुर्भाग्य हो। अब रह्यो कृषि, पर्यटन र पूर्वाधार। कृषिको क्षेत्रमा हामीले धेरैचोटि सर्वदलीय छलफलमा भनेका थियौँ, हामीले यो देशलाई सुन्दर हरेचाबाट निर्देशित गर्नुपर्छ। यहाँबाट नमुना बनेर कि केन्द्रीय नेताहरूलाई, राष्ट्रिय नेताहरूलाई प्रभावित बनाउन सक्नुपर्छ। मेयर साहब, यहाँ कम्तीमा प्रत्येक वार्डमा कृषि प्राविधिक नियुक्ति गरौँ। यहाँ कुन वार्डलाई 1 वर्ष 5 वर्षको कार्यकाल हो, एउटा चाहिँ वार्डलाई कृषिमा केमा उत्पादनमा जोड दिन सकिन्छ, एउटा चिज उत्पादन गरौँ, जसलाई समूहको रूपमा चाकलाबन्दीको रूपमा विकास गरौँ। त्यस पछाडि अर्को वार्डमा सरौँ। 5 वर्षमा 5वटा वार्डलाई चाहिँ कृषिका विभिन्न, कोही वार्डमा कोलाको, कोही वार्डमा धानको, कोही वार्डमा तोरीको, होइन, यो हिसाबले चाहिँ कृषिमा उत्पादन बढाउन सक्यौँ भने यसले राष्ट्रिय अर्थतन्त्रमा एउटा पाठशालाको रूपमा विकास गर्न सक्छ भनेका थियौँ। तर त्यो स्थिति छैन। आज कृषिमा यहाँ जे अहिले अनुदानको रूपमा जुन उपकरणहरू दिइँदैछ त्यहाँ पनि ठुलो भ्रष्टाचार भएको कुरा उठेको छ। अहिले पनि कृषकहरूले भन्नुहुन्छ बजारमा किन्न जाँदा 40,000 पर्छ, 50% अनुदान 20,000 तिर्दा हुनुपर्ने, तर त्यो चाहिँ नगरपालिकाको कृषि मार्फत खरिद गर्दा यो अनुदान दिँदा त्यो 60,000 पर्छ। कति पैसा अनुदान पायो कृषकले? यो समस्या जिउका त्यौँ छ। अर्को कुरा, पूर्वाधार विकासको जुन कुरा उठिराखेको छ, तपाईँले हेर्नुभयो भने अहिले बन्दै गयो, नयाँ बाटो बन्दैछ, पुरानो बाटो भत्किँदैछ। त्यो बाटोलाई पूर्वाधार विकासको रूपमा स्थायित्व दिनलाई त्यसको प्लान के? तपाईँले कम्तीमा 1 वर्ष, पहिलो वर्ष एजिङ गर्नुहोस्, दोस्रो वर्ष ग्राभेल गर्नुहोस्, तेस्रो वर्ष मात्र पिच गर्नुहोस् भन्यो भने त्यसको ड्युरेबल, त्यसको टिकाउ र त्यसको भविष्य हुनेवाला छ। तर त्यो स्थिति छैन। सम्बन्धका आधारमा, राजनीतिक सम्बन्धका आधारमा, व्यक्तिगत सम्बन्धका आधारमा विकासका योजनाहरू छनौट भएका छन्। त्यति मात्र होइन, हाम्रो नगरपालिका यो टप 10 नपर्ने, 25 मा पनि नपर्ने अर्को पनि कारण छ। मलाई लाग्छ एमसिपी यसको विषय के हो? यो सार्वजनिक सुनवाई मार्फत यस्ता कुराहरू आउनु पर्थ्यो। यहाँ के सकारात्मक काम भएको छ? सार्वजनिक सुनवाई भएको छ कि छैन? डकुमेन्टमा मात्रै सार्वजनिक सुनवाई छ कि पब्लिकमा पनि सार्वजनिक सुनवाईको कार्यक्रम गरेको छ? यो मेरो अर्को क्वेसन हो। त्यति मात्र होइन, सुन्दर हरेचाको सवालमा आज 5 वर्षमा 12औं नम्बरमा विनोद सर अहिले प्रशासकीय अधिकृतको रूपमा आउनुभएको छ। आज मेयर साहबले सायद भन्नुपर्छ होला जनतालाई यो टेलिभिजन मार्फत कि कर्मचारीले भ्रष्टाचार गर्थ्यो मैले हटाएँ, कि भन्नुपर्छ मैले भ्रष्टाचार गर्थेँ कर्मचारीले मानेन त्यो कारणले हटाएँ। होइन भने एउटा नगरपालिकामा 5 वर्षमा 12 जना चाहिँ प्रशासक अधिकृत कसरी चेन्ज हुन्छ? हस् त, धन्यवाद। थ्याङ्क यू नवराजी, तपाईँलाई धेरै धेरै धन्यवाद आफ्ना विचारहरू सम्प्रेषण गर्नुभएकोमा। हामी यति बेला कोशी अनलाइन टेलिभिजनको कोशी मन्थन कार्यक्रम भएर अगाडि बढिरहेका छौँ। मेयर साहब, प्रश्नका चाङैचाङबाट आज सुन्दर हरैचा नगरपालिका पनि गुज्रिरहेको हामी सुनिरहेका छौँ। कति प्रश्नहरूले तपाईँलाई आनन्दित बनाए होला, कति प्रश्नहरूले विचेत बनाए होला, कति प्रश्नहरू नआएको भए पनि हुन्थ्यो भन्ने पनि भयो होला। केही भएको छैन, आयो केही छैन है, सबको जवाफ दिन्छु। ठिक छ, त्यो क्षमता राख्नुहोस्। हामी त तपाईँ मात्रै होइन, जुनसुकै पार्टीका मेयरहरू, उपमेयरहरू शक्तिमान होउन्, नैतिकताका हिसाबले शक्तिमान होउन् भन्ने नै चाहन्छौँ। तपाईँले टु द पोइन्ट, फेरि पनि तपाईँसँग धेरै समय छैन, तपाईँसँग छैन भन्नुको अर्थ हाम्रो कार्यक्रमलाई नै धेरै समय छैन। त्यसो भएको हुनाले टु द पोइन्ट तपाईँले आफ्ना कुरा राख्न सक्नुहुन्छ। म बिचमा परिपूरक ढङ्गले आउँदै गर्छु। धन्यवाद भरत सर। दुष्यन्तजीबाट सुरु भएको प्रश्नको सिलसिला नवराजजीमा टुङ्गिएको छ। सर र हेर्दाखेरि प्रश्नकर्ता साथीहरूको वर्ग एउटै जस्तो छ धेरै। त्यसकारण यी खालका प्रश्नहरू अलिक बढी आएका छन्। यो स्वाभाविक छ, यसलाई म अन्यथा मान्दिनँ। मौलिक हकहरू उपेक्षित वर्गमा चाहिँ पुगेन, कति दिनसम्म उपेक्षितहरूका नाममा मात्रै नाला लगाउने भन्ने प्रश्न राख्नु भएको छ दुष्यन्तजीले, एकदम सान्दर्भिक छ। हाम्रो रियालिटी पहिले हामीले बुझ्छौँ कि बुझ्दैनौँ जस्तो लाग्छ मलाई। आज बाहिर बसेर भन्न सजिलो छ, यहाँ बसेर मैले जवाफ दिन बडा गाह्रो छ, पसिना आइरह होला मलाई। मौलिक हक उपेक्षित वर्गमा जाने भनेको के डेलिभरी गर्दा मौलिक हक उनीहरूले प्राप्त गर्छ?
पढ्न पाएनन्, सरकारी शिक्षा निशुल्क छ। उपचार पाएनन्, स्वास्थ्य निशुल्क छ। नगरपालिकामा केही वडा कार्यालयमा केही सेवा सुविधा लिनु पर्यो, यो उत्पीडित उपेक्षित वर्गहरूलाई, दलित समुदायहरूलाई सबै निशुल्क छ। अझ सुन्दर हरैजा नगरपालिकाले 18 प्रकारका कर, सिफारिस, दस्तुरहरू निशुल्क हामीले व्यवस्थापन मिलाएका छौँ। राहत पाउने कुरामा कहीँ दैवी विपत्ति भयो, हामी इमिडिएट 1 घन्टाभित्रमा त्यहाँ पुगेका छौँ र सर्भिस डेलिभरी गरेका छौँ। उनीहरूका जातीय संस्कृति कुराहरू आए, उनीहरूको त्यो माग सम्बोधन गरेका छौँ। अब यो चाहिँ कति दिन हाम्रो उपेक्षित उत्पीडित विखण्डित, अब यो एउटा फेज आउट भयो। त्यसकारण यो नारा अब धेरै दिन बिक्दैन। अब यसरी हामी जान सक्दैनौँ। कार्यान्वयन गर्ने कुरामा कानुनको अभाव छ। अनुत्पादक क्षेत्रमा लगानी भयो। अनुत्पादक केलाई मान्ने, के चाहिँ उत्पादक हुने, के अनुत्पादक हुने, म त्यहाँ जान्छु। विकासको मोडल उपेक्षित वर्गमा पुगेन, विकासको मोडल उपेक्षित वर्गमा पुगेन, ठिक छ। त्यहाँ कहाँ कमी कमजोरी भएको छ ती कुराहरूलाई हामीले विवेचना गरौँ, त्यहाँ गर्न सकिन्छ। यो त फोरममै उभिरहनु परेन, अरू बेला पनि राजनीतिक तहबाट अथवा दलीय प्रतिनिधित्वको हिसाबले पनि यो कुरालाई हामी एड्रेस गर्न सकिन्छ। तर पुगेन भन्नु भने आज दिना भद्रिकाको सुन्दर हरैचा नगरपालिकामा 3वटा मन्दिर बनाएको छ। उनीहरूको बाजागाजा संरक्षण भएको छ। मुसर समुदायको, आज झाँगड समुदायहरूको उनीहरूको संस्कृति संरक्षण गर्नलाई हामीले चाहिँ 2 ठाउँ मन्दिर बनाएका छौँ। उनीहरूलाई हामीले 15 जना विद्यार्थी भेला गर्नुहोस्, हामी तपाईँको भाषा यदि सुरक्षित गर्नुहुन्छ भने तपाईँलाई पढ्न पाउने, तपाईँको भाषामा तपाईँको बच्चाले पढ्न पाउने गरेको व्यवस्था मिलाइदिन्छौँ भनेको छ। त्यही काम गर्नका निम्ति हाम्रो वडा तहमा 5 जनाको सेट, यो संविधानले कल्पना गरेको छ, 5 जनाको जनप्रतिनिधिको सेट छ। त्यहाँ हामी सर्वदलीय गर्नुहोस् भन्छौँ, हामी सबै पक्षलाई बोलाएर डिस्कस गर्नुहोस्, डायलग गर्नुहोस् भन्छौँ। बजेट बनाउँदाखेरि एउटा पक्ष भेटिएन, आएन, गरिएन भन्नुहुन्छ। बाल सञ्जाल यहीँ हुनुहुन्छ, अपाङ्गता भएको साथीहरू यहीँ हुनुहुन्छ, महिला समितिहरूलाई प्रतिनिधित्व गर्ने साथीहरू यहाँ हुनुहुन्छ। हरेक बजेटमा उहाँहरूसँग वार्ड लेभलमा त्यो छलफल हुन्छ र बजेट 14वटा कोर्स पुरा गरेपछि मात्रै नगरपालिकाको बजेट बन्छ। हामीले ती कुराहरू बिर्स्यौँ, आज यहाँ क्वेसन मात्रै राख्यौँ। त्यसकारण यदि कहीँ कतै भएको छैन भने त्यो कुरा हामीलाई टाइमली, त्यो कुरा हामी कहाँ आउनुपर्छ, सुनवाई हुनुपर्छ कि बच्चाहरूलाई, बालबालिकाहरूलाई बजेट विनियोजन गर्दाखेरि, बजेट बनाउँदाखेरि सोधिएन, बुझिएन भन्ने कुरा आएको भए मलाई लाग्छ त्यो बेटर हुन्थ्यो। तर मलाई लाग्छ बाल सञ्जालको अध्यक्ष यहीँ हुनुहुन्छ, बाल सञ्जाललाई सहभागी गराएको छ होइन मदनजी? त्यसकारण यो विषयमा म धेरै जान चाहिन। अर्को, अनुदान जनतामा पुगेन, आन्तरिक उत्पादन बढाउन सकिएन भन्ने छ। तपाईहरूले साँच्चै इमान्दार भएर सोच्नुभयो भने गएको वर्ष तोरी उत्पादनमा हामी 4 गुणाले बढी छौँ। सुन्दर रहेछ हाम्रो टोटल उत्पादन गएको वर्षदेखि। तोरीको उत्पादन, मकैको उत्पादन हेर्नुहोस्, गएको वर्षहरूभन्दा 4 गुणाले बढी छ। हामीले धानको बिउ, मकैको बिउ, तोरीको बिउ, गहुँको बिउ हामीले नेपाल सरकारको मान्यता प्राप्त स्थानबाट ल्याएर सबै पब्लिकलाई माग अनुसार हामीले खुला सूचना जारी गरेका छ, रेडियोबाट सूचना जारी गरेका छ, हाम्रो सामाजिक सञ्जालबाट, फेसबुकबाट चाहिँ गरेका छ, ओडाले सूचना प्रकाशित गरेका छ। जसले माग्नुहुन्छ, जसले आवश्यकता ठान्नुहुन्छ, लान चाहिँ त्यसैले लगाएको छ। म यो भन्दिनँ सबै निडी पुपिलले लगाएको छ, म त्यो ग्यारेन्टी चाहिँ गर्दिनँ। तर जसले माग्नु भएको छ, जसले निवेदन दिनुभएको छ, जो प्रक्रियागत ढङ्गबाट तलबाट उठेर आउनु भएको छ, उहाँहरूले पाउनु भएन कसैले माग गर्दा भने त्यसको जवाफ म दिन तयार छु। तर मलाई लाग्छ सुन्दर हरैजा नगरपालिकाको हकमा आजका मितिसम्म मैले बिउ मागेँ, मैले यहाँबाट अन्य कृषि सामग्री मागेँ, मैले पाइनँ भन्नुभयो भने त्यसको जवाफ चाहिँ म दिन्छु। हामीले माछा पोखरी खन्नलाई, 1 कट्ठा जग्गा खन्नलाई, 1 कट्ठामा माछा पोखरी खन्न 5000 दिएका छौँ। गाईको गोठ सुधारका निम्ति पैसा दिएका छौँ। 5 माउ गाई, 5 माउ भैँसी पाल्नेलाई अनुदान दिएका छौँ। 10वटा बाख्रा पाल्नेलाई अनुदान दिएका छौँ। माग्न जो आउँछ, जसले प्रक्रिया ढङ्गले ल्याउँछ र वडाले हामीलाई तल्लो तहको जनताको प्रतिनिधिहरूले जसरी सिफारिस गरेर पठाउनुहुन्छ, त्यो कुरामा कुनै समस्या छैन। आजसम्म हामी कहाँ अनुदान माग्दाखेरि रिपिटली त्यही मान्छे आयो, त्यसलाई करेक्सन गर्ने हामीले त्यो सिस्टम पनि डेभलप गरेका छौँ। गर्न त खोज्छ नि, मान्छे हो, ह्युमन नेचर हो, स्वाभाविक छ मान्छेले बढी लिउँ, राज्यबाट धेरै लिउँ भन्ने हुन्छ। तर त्यसलाई पनि हामीले क्रस चेक गरेका छौँ। त्यसकारण
लिने कुरामा हाम्रो औकात, हाम्रो के भन्छ इनर्जी, हाम्रो यहाँको स्रोत अनुसार हामीले यथेष्ट रूपमा कृषिलाई पम्पसेटमा अनुदान छ, पावर टिलरमा अनुदान छ, मकै छडाउने मेसिनमा अनुदान छ, धान काट्ने मेसिनमा अनुदान छ, धान रोप्ने मेसिनमा अनुदान छ, पावर स्प्रे हामीले दिइरहेछौँ, पानीको त्यो सफा गर्नलाई स्पेयर दिइरहेछौँ, क्यानलहरू दिइरहेछौँ, तपाईँको टनेलहरू दिइरहेछौँ। अब कतिले पाउनुभयो भन्ने कुरा चाहिँ जतिले माग्नु त्यतिले पाउनु। अब हामीले त्यो सबै कहाँ पुर्याउनु पर्थ्यो होला, त्यो हाम्रो जिम्मेवारी हो। फेरि म त्यो जिम्मेवारीबाट पनि भाग्दिनँ। तर माग अनुसार तल्लो तहको प्रतिनिधि साथीहरूले पठाएको सिफारिसका आधारमा हामी कहाँ एकजना कोही मान्छे कृषिको अनुदान पाएर नपाएर फर्किए भन्यो भने त्यसको जवाफ म दिन्छु। यो अनुदान पाएको कुरा चाहिँ बढी भ्यालु तिर्नुपर्ने भन्ने कुरा पनि छैन। आयो। त्यो यो सब बेकार। यो त अब भन्न त केही चाहियो नै, केही इस्यु त चाहियो। त्यो त अलिकति सोचमा अलिकति दृष्टिकोणमा पनि फरक पर्छ। सरकारी दुष्यन्तजी एकछिन म सकिहाल्छु। सरकारी नर्म्स छ, सार्वजनिक खरिद ऐन छ, हामीले सूचना सार्वजनिक सूचना गर्नुपर्छ। डाइरेक्ट गएर कतिमा पाउँछ मोटर 10,000 हो 15,000मा दिए भनेर लिन पाइँदैन। यो त टेन्डर प्रक्रियाबाट किन्नुपर्छ। यसमा व्यवसायी साथीहरू संलग्न हुनुहुन्छ। अब यसको मतलब भ्रष्टाचार छैन। सुन्दर हरैचामा फेरि तपाईँहरूले अहिले पनि बुझ्नु होला कि आजका मितिसम्म एउटा ठेक्का पनि अनलाइन बिडिङ बाहेक हामी खरिद गर्दैनौँ। अनलाइनमा अर्को पनि म भन्छु, जिल्लाको सरकारी दर रेटभन्दा छिमेकी पालिकाहरूमा हेर्नुहोस्, यही साथीहरू व्यवसायी हुनुहुन्छ, अन्य पालिकाको दर रेटभन्दा सुन्दर हरैचाको दर रेट यदि भ्रष्टाचार गर्नु थियो, यदि खानु थियो भने स्थानीय तहले दर रेट बनाउन पाउँछ। हामी कहाँ यही व्यवसायी साथीहरू देखिरहेको छु म 3-4 जना, हामी कहाँ छिमेकी पालिकाको भन्दा 25% 30% कम दर रेट छ। हामीले बनाएका छौँ टाइट, अलिक टाइट गरौँ, हाम्रो क्वाइरिज नजिकै छ, खोला नजिकै छ, स्रोत नजिकै छ भनेर अलिकति टाइटली हामीले दर रेटहरू निर्धारण गरेका छौँ र हामीले यसलाई चाहिँ काम अलिक बढी गर्न सकिन्छ कि भन्ने ल्याएका छौँ। त्यसकारण यसमा हाम्रो क्षमता जति हो त्यो अनुसारको हामीले काम गरिरहेछौँ। विकासको अनुभूति जनताले गरेनन् भने के, विकास केलाई मान्ने त? विकास बाटोलाई मान्ने हो भने सुन्दर हरैचामा अब बाटा ठाडा बाटा बाँकी छैनन्। नवराजीले भन्नुभएको छ भत्किन थालेका छन्। 5 वर्ष अगाडि बनाएका बाटो स्वाभाविक रूपमा अहिले केही भत्किन स्क्रैच लाग्न थालेका होलान्। त्यो म मान्छु पनि, किनभने ट्राफिकिङ यति बढी छ, हेभी वेटका गाडीहरू यति धेरै कुद्छन्, 50 टन 55 टन बोकेका टिफरहरू भित्री घर घरका बाटाहरू, गाउँ गाउँका बस्ती बस्तीका बाटाहरू कुद्छन्। त्यसकारण केही भत्किन थाले होला। त्यसलाई चाहिँ यो निरन्तर प्रक्रिया हो। यसलाई चाहिँ हामीले रिमेन्टेनेन्स गर्दै जान्छौँ। तथापि हामीले दह्रो गराउने कोसिस गरेका छौँ। मलबिउको कुरा उठाउनु भएको छ अजम्बर दाइले। मलबिउ चाहिँ हाम्रो हातमा छैन। बिउ पनि साँच्चै भन्यो भने कृषि अनुसन्धान परिषद र ज्ञान केन्द्र मार्फत हामीले लिने हो। मल नेपाल सरकारबाट कृषि सामग्री संस्थान मार्फत लिने हो। त्यसकारण यसमा हामीले धेरै कुरा गर्न सक्दैनौँ। र पनि गएको वर्ष सुन्दर हरैचाका अरू पालिकाहरूभन्दा 26,000 मन बढी बिउ के भन्छ मल, रासायनिक मल सुन्दर हरैचामा भित्रिएको छ र त्यसको पहल सहकारी संस्थाहरू मार्फत त्यसको डिलरको व्यवस्थापन छ। त्यो मल ल्याउनलाई हामीले पहल गरेका छौँ र मल आएको छ। अन्य पालिकामा जति हाहाकार भयो मलको त्यति धेरै चाहिँ भएन। मल त हाहाकार भयो, तर यो हाम्रो हातमा नभएका कारणले गर्दाखेरि यसमा मैले धेरै कुरा भनिनँ। खोलाको पैसाको स्रोतमा खोलाको पैसा जतिमा ठेका लाग्छ त्यसको 40% पैसा नेपाल सरकारमा जान्छ, 60% हामी कहाँ हुन्छ। 60%लाई 100% मानेर 80% पैसा सम्बन्धित खोलाहरू भएकै वडाहरूमा डिभाइड गर्ने गरेका छ। हाम्रो कार्यपालिका सदस्य यहीँ हुनुहुन्थ्यो राजेशजी, हामीले त्यहीँ पठाउने गरेका छ र त्यो अनुसार हामीले काम गरिरहेछ। कृषिमा भाइ विक्रम भाइले भन्नुभएको छ कृषिमा बढी राहत पाइएन, बाढीको राहत पाइएन भन्नुभएको छ। यो राहत हामीले नगरपालिकाले निर्णय गरेर दिन नमिल्ने, नेपाल सरकारबाट आउने प्रक्रियामा भएको र अन्तिम चरणमा पुगेर तपाईँहरूलाई खाता खोलाइसकेको हुनाले 3,72,00,000 झन्नै पैसा बराबरको राहत सुन्दर हरैचामा धान नष्ट भएको राहतको पैसा आउँदैछ। अहिलेसम्म आएको छैन। आएको छैन, प्रक्रियामा छ। तपाईँहरूले प्रोसेस स्टेज दिनुभएको छ कि छैन? हामीले अन्तिम चरणमै पुगेर खाता खोलिएको। तपाईँले छिमेकी पालिकामा जानुभयो भने विवरणै गएन। सुन्दर हरैचा नगरपालिका, कटहरी, धनपाल र विराटनगर महानगरको मात्रै विवरण मोरङ जिल्ला प्रशासनसँग छ आजको मितिमा।
भनेपछि हामी यो राहत ल्याउने पक्षमा छौँ र डे 1मा जुन दिन बाढी गयो त्यसको भोलिपल्ट हाम्रो प्राविधिक टोली फिल्डमा खटिएको छ र हामीले टोटल लगत सङ्कलन गरेका छौँ र धानको बिउको प्याकिङ भइरहेको छ साना किसान सहकारीसँग गोठगाउँमा र हामीले भनेका छौँ, हामीले निर्णय गरेका छौँ नगरसभाबाट जति धान क्षति भयो सबै धानवाला जसले फर्म भर्नु भएको छ उहाँहरूलाई बिउ उपलब्ध फ्रीमा गराइदिने नगरपालिकाले र निर्णय भएको छ र त्यो धान ठेक्काबाट हामीले किनिसकेका छ, प्याकिङ भएको छ। 2-3 दिनभित्र ओडा मार्फत यो सबै धान मेयर साहब अब छोटोतिर जाउँ, टु द पोइन्ट। मैले म सकिहालेँ। अब मृत्यु पछिको माधवजीको कुरा छ, जुन करको कुरा, मृत्यु दर्तामा पैसा लाग्दैन, मृत्यु दर्ता सरजिमिनाउनु पैसा लाग्दैन, घर बाटोको मात्रै लाग्ने हो। यदि त्यो लिन्छ भने म प्रशासकीय अधिकारी त्यहीँ हुनुहुन्छ, म उहाँलाई मैले यो उहाँले पनि सुनिरहनु भएको छ, सरजिमिनमा मृत्यु दर्तामा पैसा लाग्दैन, घर बाटो सिफारिसमा नियमअनुसार सम्पत्ति सरुवा भइजाने भएका कारणले गर्दाखेरि यो ट्याक्स लाग्ने र त्यही अनुसार लिएको हुनुपर्छ। बहिनीले कुरा उठाउनु भएको छ सेनिटरी प्याडमा कर चाहिँ बढी भयो, कर बढी भएका कारणले त्यसको मूल्य बढी भयो भन्नुभएको छ। अहिले नेपाल सरकारको कार्यक्रमै छ, हामीले गएको वर्ष पनि 38 लाखको सेनिटरी प्याड किनेका छौँ। सम्बन्धित विद्यालय र कलेजहरूलाई हामीले त्यो उनीहरूको डाटा अनुसारको त्यो सामान डिस्प्याच गरिसकेका छौँ। सालिन्दा हामी गर्छौँ। त्यहाँबाट न्यूनतम एकजना महिलालाई 1 महिनाका लागि 7 दिनको प्याकेज बनाएर 7 दिनसम्म उनीहरूले युज गर्नुपर्छ भनेर त्यसको रोटेसन मिलाएर स्कुलसँग हामीले पठाएको छौँ। यो कर ट्याक्स चाहिँ हाम्रो नियन्त्रणमा छैन, मैले यति जानकारी गराएँ। हाट बजारलाई नयाँ आधुनिकीकरण सँगसँगै पुरानो हाट बजारहरू चाहिँ विस्थापित हुन्छ भन्ने कुरा छ। आज बिहान पनि नवीनजीहरूसँग डायलगमा बसेको थिएँ म। त्यसकारण हाम्रो त्यो उद्देश्य होइन, जहाँ पुरानो हाट बजारहरू छ त्यसलाई पुरानै ढङ्गले लाने, तर अलिकति थोरै परिष्कृत गरेर लाने। त्यसमा मैले सबै कुराहरू उहाँहरूसँग डेलिगेसनमा सबै कुरा बताइसकेकोले यसमा मलाई समस्या छैन र म तपाईँहरूको मागसँग नजिकबाट जानकार छु, यो सम्बोधन हुनेवाला छ। बस पार्कको कुरा उठेको छ। बस पार्क चाहिँ 10 किलोमिटरभित्र अर्को बस पार्क सम्भव नहुने भएका कारणले सुन्दरहरे चाहिँ बस पार्कको छलफल गरिकन व्यवसायी साथीहरूले 10 किलोमिटरभित्र अर्को बस पार्क बनाउन सकिँदैन, यहाँ राख्न सकिँदैन भनेपछि हामीले यो योजनामा प्रवेश गरेका छैनौँ र बस पार्कका निम्ति हामी लागेका छैनौँ। मैले यति जानकारी गराएँ। बच्चीको केसमा सरकारले स्थानीय तहले गर्नुपर्ने जुन 18 महिनाको बच्चालाई बलात्कारपछि हत्या गरियो त्यो केसमा टाइमली हामी पुगेका छौँ। हामीले प्रहरीसँग समन्वय गरेका छौँ। म आफै स्पोर्टमा गएको छु, 3 घन्टा स्पोर्टमा बिहान बसेको छु। प्रहरीहरूसँग समन्वय गरेर जुन अपराधीहरू पक्रेर ल्यायो त्यो अपराधी पक्रिँदा पनि म फिल्डमै छु, त्यो परिवारलाई भेटेको छु। त्यस पछाडि जुन घटना बढ्दै गयो, जुन किसिमले अगाडि गयो, ती केसहरूमा पनि पोलिटिकल्ली साथीहरूसँग पनि म जोडिएकै थिएँ। साथीहरूलाई कसरी यसको ह्यान्डलिङ गर्ने, कसरी समाधान गर्ने भन्ने विषयमा कुरा भएको छ र स्थानीय तहले भोलिपल्टै कार्यपालिकाबाट निर्णय गरेर तत्काल उसलाई खाना लाउनका निम्ति 100 केजी चामल र अन्य लजिस्टिक सपोर्ट, दाल, नुन, चामल, तेल, दाल, गेडागुडी, सोयाबिनदेखि लिएर सबै कुराहरूको व्यवस्थापन गर्ने, तत्काल क्रिया खर्च बाबत 50,000 उपलब्ध गराउने, निजलाई जग्गाको व्यवस्थापन गरेर 3 लाख रुपियाँ खर्च गरेर घर बनाइदिने भनेर कुरा हामीले गरेका थियौँ। त्यो प्रतिबद्धता त्यहाँ पनि पुरा भएको छ र त्यो सामान लिएर जाँदै गर्दाखेरि त्यहाँ अनियन्त्रित भिड भएर हामी बाटोबाट फर्किएर आएका थियौँ। पहिलो दिन त्यो नियन्त्रणभन्दा बाहिर जुन दिन लठीचार्ज हो त्यसका हामी फर्किएर आएपछि पछि बेलबारीमा सहमति भयो। बेलबारीमा सहमति भएर पनि फेरि चाहिँ अपराधीलाई यहीँ ल्याएर मृत्युदण्ड दिउँ भन्ने खालको जुन एक किसिमको त्यहाँ चाहिँ अनावश्यक दबाब सिर्जना भयो। त्यो कारणले गर्दा केही मान्छेहरू पक्रिनु भयो। त्यो विषयमा म पनि दुखी छु। दुईटै घटनामा एकातिर एउटा घटना सिर्जना भइसकेको थियो भने अर्को सिर्जना हुन्छ कि भन्ने चिन्ता पनि थियो। गलत हो। जनताले के खोज्छ त भन्दा जनप्रतिनिधिले के उसले आफ्नो अभिभावक खानेको हुन्छ, त्यो भइसक्यो। जनता आफै हुल आइसके पछाडि मैले राख्न खोजेको के हो भने जब बेलबारीमा चाहिँ तपाईँले सहमति गर्नुभयो नवराजी विशान्तजीहरू होइन रचनाजीहरू लगायत तपाईँहरू जानु जनप्रतिनिधि साथीहरू जानुभयो, त कम्तीमा जनप्रतिनिधिले त्योभन्दा अगाडि जनप्रतिनिधिले चाहिँ के बोल्ने भन्ने कुरा पनि सोच्न पर्यो। सुन्न उहाँको सार्वजनिक रूपमा ल्याएर हामी चाहिँ तपाईँहरूमा चाहिँ सार्वजनिक गर्छौँ भनिसके पछाडि जनताले त्यही बुझ्छ र कहाँ तपाईँ गम्भीर बन्नु भएन भने सहमति गर्नु त्यो कार्यान्वयन गर्ने पाटो एउटा हुन्छ। तर कहाँ गयो यहाँको स्थानीय सरकार
हुँदा होइन रात दिने के दिने एउटा बाटो हुँदा तर जो 11जना साथीहरूलाई गिरफ्तार गरियो र त्यो सँगसँगै यहाँ चाहिँ राजनीतिको पनि साथ दियो भने चाहिँ नवराजी हुनुहुन्छ, रचनाजी रचना हाम्रो चाहिँ प्रदेश कमिटीको सहसचिव हुनुहुन्छ र कल्पना घिमिरे, उहाँहरू सबैको नाम गिरफ्तारीमा हालिएको छ। भलै उहाँहरू भन्नाले राजनैतिक बायसनेसको कारणले गिरफ्तारी भयो भन्ने हो। राजनीति केही न केही पनि हो। एउटा अब मेन त यहाँको जनप्रतिनिधि र यहाँको सरकार चाहिँ शान्ति सुरक्षाप्रति चाहिँ गम्भीर भएन भने चाहिँ अहिले पनि मान्छेमा चाहिँ त्यो परेको छ। ठिक छ। 11जना जो सर्वसाधारण मान्छे चाहिँ गिरफ्तार त्यो पल कति छ घर त भन्दा उहाँहरूको अनुभूति पनि गऱ्यो भने परिरहेको छैन भनेपछि अहिले पनि त्रास कहाँ छ भन्दा यहाँको सरकार अझै पनि शान्ति सुरक्षामा चाहिँ होइन तपाईँको चाहिँ त्यहाँ त्यति चाहिँ गम्भीर छैन भन्ने देखिन्छ। किन त भन्दा यहाँ चाहिँ दुवै राजनीतिक दलले जितेको छ। यहाँ चाहिँ प्रमुख र उपप्रमुख महिला र पुरुषै हुन्छ। तर यो खालको चाहिँ शान्ति सुरक्षा छैन भन्ने महसुस चाहिँ सामान्य होइन, सामान्यभन्दा सामान्य जनताले त्यो बुझिरहेको छ। भलै शान्ति सुरक्षा एउटा पहुँच भोलाहरू बनाउँछ तर सर्वसाधारण मान्छेमा पुगेको छैन भन्ने कुरा कक्षा घटनाले देखाउँछ भन्ने कुरा चाहिँ म राख्न चाहन्छु। थ्याङ्क यू। र लताजीले उठाएको विषय ठिक छ। त्यहाँको तत्कालीन अवस्थामा भिडलाई कमसेकम नियन्त्रण गर्ने र त्यसलाई व्यवस्थापन गर्ने कुरामा जनप्रतिनिधिले मात्रै होइन, त्यहाँ समिति बनाएको छ, जनप्रतिनिधि सहितको समिति बनाएको छ। तर जब अपराधी पत्ता लागिसक्यो, अपराधीलाई ल्याएर पब्लिकमा भनेको थियो भन्ने हिसाबमा हामी राजनीतिक नेतृत्व तहले भन्यौँ भने चाहिँ त्यो गल्ती हुन्छ होला। मौजुदा कानुन नेपालको व्यवस्था जे छ त्यो त हाम्रो मात्रै, हामीले मात्रै त्यसलाई ड्राइभ गर्न सक्दैनौँ। त्यो त यो क्रस क्वेसन होइन। अब यो सब यतातिर म जान मलाई जानकारी नभएको विषयमा म प्रवेश गर्न चाहिनँ। म यत्रै मात्रै भन्छु कि घटना जति नै निन्दा गरे पनि निन्दनीय छ, त्यो घोर भर्त्सना योग्य छ। स्पोर्टमा हामी सबै पुगेका छौँ। तर जब अपराधीलाई पक्रिएर सार्वजनिक गरिसकेर सहमति पनि हामीले बसेर एक खालको गरिसकेपछि फेरि त्यसलाई अतिरञ्जित बनाउन खोज्यो, त्यो पछि गिरफ्तारीको कुरा भएको हो। त्यसकारण यसमा मैले अब अहिले धेरै एज अ प्रशासनिक हिसाबले मैले जवाफ दिनु सान्दर्भिक पनि हुनु, यो प्रशासनको विषय हो। मेयर साहब, अब हामी एकदमै लास्टतिर लाग्नुपर्छ। र यो केसमा, बच्चीको केसमा हामी एकदमै सिन्सियर छौँ। यसमा हामीलाई त्यस्तो छैन। र नवराजीले उठाउनु भएको छ मिडियामा आए जस्तो नगरपालिका चाहिँ छैन भन्नुभएको छ। यो स्वाभाविक छ उहाँले भन्नु, यसलाई म अन्यथा पनि मान्दिनँ। तर केही नभएको त्यस्तो आँखै नदेखेको जस्तो पनि हामीले गर्नु हुँदैन। काम भएको छ। धेरै कुरा मैले अघि भने सबै राजमार्गहरू भने, बाटाहरू भने, अधिकांश भित्री बाटा पनि भने, अधिकांश ठाउँमा ड्रेनहरू भनौँ, बिजुलीको समस्या समाधान भयो। सुन्दर हरैचामा लो भोल्टेजको समस्या अहिले छैन। विद्युत ट्रान्सफर्मर छैन कि भन्दा 78वटा ट्रान्सफर्मर म मेयर भएर आइसकेपछि यो नगरपालिकामा लागेको छ। लो भोल्टेजको समस्या सुन्दर हरैचाभरि छैन। इन्टरनेटको पहुँच छैन भन्दाखेरि फोकल्यान्ड टापु सुन्दर हरैचा 5मा इन्टरनेट थिएन, त्यहाँ हामीले नगरपालिकाको तर्फबाट इन्टरनेट पुर्याउने, पहुँच पुर्याउने काम गऱ्यौँ। धार्मिक कला साहित्य संस्कृतिको सम्वर्धन गर्ने कुरामा हामीले सकेको हाम्रो स्रोतले भ्याएसम्मको काम गरेका छौँ। पर्यटकीय स्थलको पूर्वाधार निर्माण गर्ने कुरामा अहिले हसिना र बागजोडालाई मुख्य प्रायोरिटीमा राखेर हामी काम गरिरहेछौँ। शेषनारायण दिव्यधाम र कालीखोला तपाईँको भुल्केलाई हामीले प्रायोरिटीमा राखेर हामीले त्यसलाई काम गरिरहेछौँ। मेयर साहब, मैले अनुरोध गरेँ, अब हामीले सिद्ध्याउनुपर्छ। र यसकारण हुँदै भएन, केही नै भएन, एकदमै अन्धो भयो भन्ने खालको कुरा चाहिँ त्यो स्वीकार गर्नलाई कदापि म चाहन्न। र यो विषय केही कमजोरीहरू भएको छन्, किनभने नयाँ हो, व्यवस्थै नयाँ हो, कानुनी जटिलता छ, कानुनी समस्याहरू छन्। संविधानले दिएका अधिकारहरू मन्त्री स्तरीय निर्णय र सचिव स्तरीय निर्णय भनेर दैनिक संविधानभन्दा माथि रहेर दैनिक हाम्रो स्थानीय तहको अधिकारहरू खोसिरहेको अवस्था छ। सबै सरकार मौन छन्। हिजो एउटा सरकार थियो, त्यो सरकारले पनि यसरी नै लान्थ्यो। आज अर्को सरकार छ। अहिले शिक्षालाई चाहिँ शिक्षा जिसिओ कार्यालयमा लाने चाहिँ कुरा भइरहेछ स्थानीय तहबाट खोजेर भनेपछि म सकिहालेँ, एकदम लास्टमा छु। त्यसकारण यो कानुनी अप्ठ्यारो, कानुनी जटिलता, सङ्घीयताको मोडलमा 3 तहका सरकारबीचको समन्वयमा अभाव, यी कुराले पनि भर गर्छन्। र अन्तमा नवराजीले 12जना भन्नुभयो, अलिक गन्न मिस्टेक गर्नुभयो। 12जना भइसकेका छैनन् होलान् कालान्तरमा। तर जुन कर्मचारीले यहाँको जननिर्वाचित जनप्रतिनिधिलाई असहयोग गर्छ 16जना पनि हुन्छन्, त्यस्तो पनि भएको छ। तर
त्यो भ्रष्टाचारकै कारणले भयो भनेर फेरि व्याख्या गऱ्यौँ भने गलत हुन्छ। जनप्रतिनिधिले 5 वर्षलाई म्यान्डेट पाउँछ, काम गर्छ। 5 वर्षलाई म्यान्डेट पाउँदाखेरि जनप्रतिनिधिको स्पिरिट अनुसार काम भएन भने कर्मचारी त आउँछन् जान्छन्, यहाँ नभए अर्को ठाउँ हुन्छ। हिजो आएका अरू साथीहरू अर्को ठाउँ हुनुहुन्छ, आज विनोदजी हुनुहुन्छ। विनोदजीले पनि जनप्रतिनिधिको स्पिरिट बुझ्नु भएन, काम गर्नु भएन भने फेरि चेन्ज हुन्छ। त्यो त कम्फर्टेबल चाहियो। मन्त्रालयमा सचिव चेन्ज हुन्छन्। भर्खरै चाहिँ सहरी विकास मन्त्रालयमा 3 चोटि सचिवको झाँक्री आइकन सचिव चेन्ज भइसक्यो। त्यसकारण कर्मचारीको विषयलाई हामीले त्यत्रो ठुलो मान्नु हुँदैन। मात्रै जनताले सेवा सुविधा पाउने कुरा महत्त्वपूर्ण कुरा हो। यसमा तपाईँहरूको घोषणापत्रमा भएका कुरा, नेकपा माओवादीको, नेकपा एमालेको, नेपाली काङ्ग्रेसको, अन्य दलहरूको घोषणापत्रमा भएका कुराहरू हामी पल्टाएर बसेर साँच्चै घनीभूत ढङ्गले छलफल गरौँ। अधिकांश घोषणापत्रमा भएका कुराहरू पुरा भएका छन्। पुरा गर्ने कुरामा कुनै पनि कसर हामीले बाँकी राखेको छैन। एकल काटे ढङ्गले नगरपालिका चलेको छैन। त्यसमा सबै दलका साथीहरूको सबैको भावना प्रतिनिधित्व हुने गरी मेयर साहब, तपाईँलाई धेरै धेरै धन्यवाद। आफ्ना विचारहरू राख्नुभएको छ, कार्यक्रममा महत्त्वपूर्ण उपस्थिति जनाउनु भयो। तपाईँलाई धेरै धेरै धन्यवाद। र साथीहरू, उहाँ हुनुहुन्छ कोशी अनलाइन टेलिभिजनका प्रमुख प्रभात खड्का। उहाँले केही कुरा राख्नु खोज्दै हुनुहुन्छ। यहाँ पनि आज मौका जुर्यो। यो बाटो धेरै पटक हिँड्नुपर्छ, कर्मक्षेत्र हो। बाटो हिँड्दाखेरि गडाङ र गुडुङ बाटो धेरै ठाउँ बिग्रेको हुन्छ। अनि स्थानीय रूपमा स्थानीय सरकार प्रमुख हो मेयर भनेको, बाटो राम्रो बनाउनको लागि। अनि सानो सानो कुराहरू काहीँ त यति सानो हुन्छ कि त्यो बिग्रेको बाटो तुरुन्तै सफार्यो भनेदेखि मेयरहरूसँग एउटा पावर हुन्छ जुन चाहिँ समन्वय गरेर त्यो बनाउन, निर्माण गर्नको लागि। अरू पुलहरू बिग्रिरहेको हुन्छ, कतिपय साना साना कुराहरू हुन्छन्, व्यवस्थापनको कुरा, ट्राफिक रुल्सहरू मिलिरहेको हुँदैन। त्यो कुराको लागि चाहिँ तपाईँले कुनै पहल गर्नु भएको छ कि छैन? अहिले यो बाटो म हेरिरहेको छु, धेरै दिनदेखि बिग्रेको छ होइन। त्यो त भन्न चाहिँ के भनिन्छ, सडक विभागको होला, कुन चाहिँको काम होला, तर आफ्नो क्षेत्रभित्र चाहिँ राम्रो बनाउँछु भन्ने दायित्व त मेयरको पनि हो नि त। त्यसको लागि कतिको पहल गर्नुहुन्छ? तपाईँको एरियाभित्र सडकको कुरा, खानेपानीको कुरा, धेरै कुराहरूमा सुविधा दिनको लागि आम मानिसहरू पूर्व पश्चिम राजमार्ग भएर हिँड्छन्। मेरो गुनासो चाहिँ त्यो हो, बाटो हिँड्दाखेरि सुन्दर हराइजको बाटो हिँड्दाखेरि सुन्दर लागिरहेको छैन। तपाईँ यो बाटोमा थतर्किनु भयो? थतर्किएको छु धेरै। हुन्छ, मेयर साहबले भन्नुहुन्छ। धन्यवाद। कोशी अनलाइन टिभीका कार्यकारी निर्देशकज्यू होइन, उहाँले उठाउनु भएको छ यो हाइवेमा यस्तो भयो, तर यो सडककै काम हो, एन्सर पनि दिनुभएको छ। यति भनेर मेयर चाहिँ पन्छी नै पनि भन्नुभएको छ होइन। नेपालको एडजस्टिङ व्यवस्थालाई, कानुनलाई तपाईँहरूले बुझि पनि दिनुपर्छ। हाइवेको 85 फिट सेन्टरबाट 85 फिट उत्तर, 85 फिट दक्षिणभित्र हामीले एउटा गिटीलाई यताको उता गर्न स्थानीय तहले पाउँदैन, मिल्दैन, कानुन त अवैध हुन्छ। त्यसमा मुद्दा लागेको छ। सुन्दर हरेजा नगरपालिका मलाई चाहिँ मुद्दा लागेको छ। फर इक्जाम्पल, बुढी खोलाको घाट बनाउँदा 85 भित्र बनायो भनेर सडक विभागले पनि मुद्दा हालेको छ। इटरी महानगर महानगरले पनि मुद्दा हालेको छ। यहाँको यो हाइवे क्लियर गरेर रोडलाई चाहिँ एक्सटेन्सन गर्ने भनेर हामीले हाम्रो त्यहीँको उपभोक्ता साथीहरूले स्वतस्फूर्तमा केही रुखहरू काट्नु हो। यहाँ त मेयरले चाहिँ रुख रातारात क्रसरवाला मेयरले चोरेर बेच्यो भन्नुभयो। न मेरो क्रसर छ, न मेरो टिफर छ, न मैले काटेको, न मेरो इन्ट्रेस्ट छ। त्यसकारण त्यो विषयमा पनि आज पनि म मुद्दा धाइरहेको छु। भनेपछि यो अधिकारको बाँडफाँडमा सडक क्षेत्र हामीले गर्न नमिल्ने र हामीले झकझक्याउने, लेख्ने भन्ने कुरामा सयौँचोटि डेलिगेसनमा मन्त्रीज्यूलाई, यहाँबाट प्रधानमन्त्रीज्यूलाई समेत भनेर संसदीय टोली समेत आयो यो बाटो निरीक्षण गर्न, तर काम भएको अवस्था छैन। यसको कति % नैतिक जिम्मेवार मेयरले लिनुपर्छ त्यो म लिन तयार छु। तर यो एकदम विशुद्ध सडक विभाग अन्तर्गत नै हुने र त्यसमा स्थानीय तहको कुनै पनि सरोकार रहने, तर त्यसमा गर्न नपाइने भएका कारणले यसलाई गर्न सकिएन। मैले यति जानकारी गराएँ। अच्छा, सडक बत्तीको कुरा, सरी ल, मैले मेरो कार्यक्षेत्रमा पर्छ। सडक बत्ती लगाउनु जरुरी छ। बहिनीको इस्यु एकदम राम्रो छ। लताजीले पनि उठाएको विषय यो सेक्युरिटीसँग जोडिएको विषय हो। हामी सडक बत्ती लगाउन कोसिस गर्दैछौँ। हामी पहिलो सङ्घीयताको पहिलो अभ्यास गरिरहेछौँ। मैले कोरा मान्छे यहाँ आइयो, अफिसियली म्यानेजमेन्ट सिक्ने, कानुन बुझ्ने, सिस्टम बुझ्ने, विधि बुझ्ने कुराले गर्दा पनि हामीलाई धेरै समय गुजारौँ। सरकार तल एउटा तहको सरकार हुने, बिचमा प्रदेश अर्को हुने, माथि अर्को तहको सरकार हुने भएकाले समन्वयमा अभावका कारणले पनि हामीले वास्तवमा एक्सपेक्टेड उपलब्धिहरू जति गर्नुपर्थ्यो त्यो गर्न सकिएन होला। तथापि हामी लागिरहेछौँ यसमा। र मलाई के जानकारी छ भने विद्युत प्राधिकरणसँग सुन्दर हरेजा नगरपालिकाको एमओयू हुँदैछ।
त्यसको लागि अस्ति कार्यपालिकाबाट नगरसभाबाट हामीले बजेटको पनि व्यवस्था मिलाएको छ, निर्णय भइसकेको छ र म धेरै ढिलो भन्दिनँ, चाँडोभन्दा चाँडो समय म तोक्दिनँ अहिले, चाँडोभन्दा चाँडो 106 किलोमिटर भरि सडक बत्ती लगाउने गरी विद्युत प्राधिकरणसँग हामी फाइनल स्टेजमा छौँ। हिजो मात्रै पनि मैले फेरि चिठी लेखेका छु र यो चाँडोभन्दा चाँडो बहिनीको इच्छा चाहना र यो जनताको आवश्यकता, यो साँच्चै सुरक्षासँग जोडिएको विषय भएका कारणले नगरपालिकाले यसमा बजेटै विनियोजन गरेर काम गरिरहेको छ र आशा छ अब बहिनीले भन्नुभएको छ छिटो, मलाई लाग्छ निर्वाचन अगाडि नै यसको प्रक्रियाहरू सुरु हुन्छ। हस् मेयर साहब, यहाँलाई धेरै धेरै धन्यवाद। हामीले लामो समय गुजारिसकेका छौँ र अर्थपूर्ण छलफल र सरसल्लाह पनि हामीले गरेका छौँ। एकछिन बसिदिनु होला, हाम्रो क्यामेरा अहिले पनि ओपन छ। तपाईँहरूले जुन किसिमले उत्साहपूर्ण सहभागिता दर्शाइदिनु भएको छ, म एकदमै खुसी छु। नेकपा माओवादीका साथीहरू, नेकपा एमालेका साथीहरू, नेकपा समाजवादी एकीकृत समाजवादीका साथीहरू, विद्यार्थी साथीहरू, विभिन्न क्षेत्रका साथीहरू, अधिकारकर्मी साथीहरू, अपाङ्गता भएकादेखि लिएर काङ्ग्रेस पनि हुनुहुन्छ, नेपाली काङ्ग्रेसको तपाईँ नै भएको हुनाले मैले अलि कन्जुसियाइ गरेँ होला। नेपाली काङ्ग्रेसका साथीहरू, स्वयं चाहिँ हाम्रो प्रमुख प्रशासकीय अधिकृतको गरिमामै उपस्थिति रहेको छ, विनोदजीको, लेखाको साथीको उपस्थिति रहेको छ, इन्जिनियर साहबको उपस्थिति रहेको छ। तपाईँ सबैलाई धेरै धेरै धन्यवाद र आभार व्यक्त गर्दै आजको कार्यक्रमबाट ओझेल पर्न चाहन्छौँ। धन्यवाद, नमस्कार। नमस्कार।